परमेश्वरलाई धन्यवाद भन्दछु र अनलाइनमा जति जना हेरिरहनु भएको छ र जति जना सहभागी हुनु भएको छ र देश विदेशबाट फेसबुक अनलाइनमा हेर्नेहरू यहाँ सबैजनालाई म फेरि स्वागत भन्दछु र फेरि म एकचोटि यहाँ सबैजनालाई अभिवादन जयमसी भन्दछु। आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हामी हेर्नेछौँ अनि आजको मूल पाठ चाहिँ हामी परमेश्वरको वचन दोस्रो सामुएल हामी 11 अध्याय हेर्नेछौँ अनि म पाठ गर्नेछु दोस्रो सामुएल 11:1-5 हामी पढ्नेछौँ। त्यस पछाडि दोस्रो सामुएल केही अरू खण्डहरू पनि आज हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, दाउद र बतसेबा। वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारेर रब्बालाई घेरे। तर दाउद चाहिँ यरुसलेम मानेर एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आए कि के तिनी एलियामकी छोरी हिती उरियाकी पत्नी बतसेबा होइनन्? र दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वालाको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाउद कहाँ समाचार पठाइन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यहोवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर, तपाईँको वचन हामीले पाठ गरेका छौँ। आज यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र हामी सुन्ने सबैलाई तपाईँको वचनद्वारा शान्ति आशिष मिलेको होस् र तपाईँको वचनले हामीलाई हाम्रो जीवनमा खबरदारी गरेको होस् र तपाईँको वचनले नै हामीलाई पाप गर्नबाट बचाएको होस्। तपाईँको वचनले हामीले याद गर्न सकौँ र पाप गर्नभन्दा अगाडि तपाईँको वचनलाई हामीले मरण गर्न सकौँ र म यो घडी प्रार्थना गर्दछु र तपाईँको चरण मागिकन तपाईँको वचनमा लेखिए जस्तै मलाई पाप गर्नबाट बचाउनुहोस्। हामी सबैले तपाईँको वचन अनुसार हामी यसरी प्रार्थना गर्न सकौँ। यो वचनको लागि धन्यवाद। यो वचन हामीले पाठ गरेका छौँ, यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस्। हाम्रो हृदयको पाटीमा यो वचन लेखिदिनुहोस् जस अनुसार दिन व दिनको जीवनमा जिउँदा हामी पाप गर्नबाट बच्न सकेका हौँ। धन्यवाद। प्रार्थना चाहन्छु जीवित येशु ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र आज म पापको परिणाम अर्थात् पापको चाहिँ त्यसको असरहरू को बारेमा म तपाईँहरूसँग परमेश्वरको वचन बाइबल धर्मशास्त्र दोस्रो सामुएल 11:1-5 लगायत हामी 12:13 पनि हामी हेर्नेछौँ। पाप र त्यसको परिणाम शीर्षक अन्तर्गत हामीले परमेश्वरको वचन दोस्रो सामुएल 11 हामीले हेरेका छौँ अनि दाउद चाहिँ दाउदको बारेमा हामीले हेऱ्यौँ भने परमेश्वरले मन पराएको व्यक्ति दाउद र परमेश्वरले इच्छाएको व्यक्ति दाउद र इजरायलका एउटा शक्तिशाली राजाको रूपमा दाउद रहेको थियो अनि परमेश्वरले दाउदलाई सबै आशिषले भरिपूर्ण बनाइदिनु भएको। तथापि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ यस खण्डमा दाउदले एउटा ठुलो परमेश्वरको नजरमा जे कुरा नराम्रो थियो त्यो पाप गरेको हामी यहाँ देख्दछौँ र यस खण्डमा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यो हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यो चाहिँ आजभन्दा 3000 वर्ष अगाडिको यो घटना हो अनि यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि राजा दाउद ले चाहिँ हिती उरिया अर्थात् आफ्नो देशको एउटा यस्तो इमान्दार सैनिक जसको नाम हिती उरिया थियो, हिती उरियाको श्रीमती बतसेबालाई व्यभिचार गरेको हामी पाउँदछौँ र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि परमेश्वरको नजरमा जे कुरा बेठिक थियो, जे कुरा नराम्रो थियो, जे कुरा ले चाहिँ
दाऊद को जीवन में र समग्र इजरायलीहरुको जीवनमा त्यसको ठुलो नराम्रो परिणाम आउँथ्यो अनि त्यही कुरा चाहिँ दाऊदले गरेको हामी यहाँ पाउँदछौँ र आज यस खण्डबाट हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी विश्वासीहरु जो परमेश्वरले प्रभु येशू ख्रीष्टको अनमोल रगतद्वारा हामी चुनिएको छानिएको र ख्रीष्ट येशूद्वारा रोजिएको हामीले युहन्ना रचित सुसमाचार 15:16 अध्यायमा हेर्यौँ भने पाउँदछौँ कि मैले तिमीहरूलाई तिमीहरूले मलाई रोजेनौ तर मैले तिमीहरूलाई रोजे उहाँको रोजाइमा परेको हामी सबै विश्वासीहरूले किन पाप गर्न हुँदैन पाप गर्यौँ भने त्यसको परिणामहरू के आउँछ त भन्ने बारेमा आज हामीले बुझ्न जरुरी छ र यस खण्डबाट हामीले राम्रोसँगले बुझ्न सक्दछौँ परमेश्वरले दाउदलाई एउटा गोठालोबाट र इजरायलीहरूको राजामा राजाको निम्ति नियुक्त गर्नुभयो र इजरायलीहरूको राजा शक्तिशाली राजाको रूपमा परमेश्वरले दाउदलाई सबै ज्ञान समझ शक्ति बल तागत सबै कुराहरू दिनुभएको थियो र यहाँ हामीले हेर्यौँ भने पाउँदछौँ कि परमेश्वरले दाउदलाई त्यो गोठालाबाट राजा बनाउनु भयो अनि त्यस्तो राजा जो शक्तिशाली इजरायलीहरूको राजा जसलाई कुनै कुराको आवश्यकता थिएन जसको चाहिँ श्रीमती राम्री राम्रीहरू थियो होइन जसलाई परमेश्वरले पत्नी त्यतिखेर इजरायलीहरूको एउटा कल्चर इजरायलीहरूको हामीले संस्कृति हेऱ्यौँ भने पाउँदछौँ कि उनीहरूले एउटा श्रीमती अनि श्रीमतीसँग उपपत्नीहरू सहपत्नीहरू चाहिँ राख्ने चलन थियो है त्यो वैधानिक मानिन्थ्यो अनि परमेश्वरले दाउदलाई ती सबै कुरा परिपूर्ण पार्नुभएको थियो तर पनि परमेश्वरमा यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि दाउद चाहिँ एउटा बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमा घुमिरहेको थियो वसन्त ऋतुमा चाहिँ लडाइँ गर्न त्यतिखेर चाहिँ लडाइँ गरेर एउटा देश अर्को देशलाई जित्ने त्यो चाहिँ समय त्यो हामीले त्यो टाइम फ्रेम हेऱ्यौँ भने पाउँदछौँ त्यो समयमा राजाहरू चाहिँ वसन्त ऋतुमा लडाइँ गर्न निस्किन्थ्यो आफ्नो आफ्नो देशको चाहिँ देशलाई ठुलो बनाउनको निम्ति र अरू दुश्मनहरूलाई पराजित गर्नको निम्ति उनीहरू जाने प्रचलन थियो तर यहाँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पाउँदछौँ कि दाउद चाहिँ लडाइँमा नगइकन दाउद चाहिँ पलङमा होइन बेलुकी पलङमा उठेर महलको कौसीमा घुमिरहेको बेलामा उसले आफ्नो महलबाट पर चाहिँ हेर्दछ त्यहाँनिर धारामा हेर्दछ होइन त्यहाँनिर इनारमा हेर्दछ त्यहाँ एउटा स्त्री नुहाइरहेको देख्दछ होइन जब उनले त्यहाँ हेरो अनि स्त्री नुहाइरहेको देखेपछि चाहिँ त्यो स्त्री सुन्दर थियो होइन र उनले त्यहाँनिर भन्दछ यो को हो के हो यति राम्री केटी आइमे केटी चाहिँ त्यहाँनिर नुहाइरहेको छ को हो भन्दाखेरि सोधीखोजी गर्दा हिती उर्या आफ्नै सैनिकको श्रीमती भनेर चाहिँ उनले थाहा पाउँछ होइन एलियामकी छोरी र दाउदले मानिस पठाएर पठाउँछ अनि पठाइसकेपछि चाहिँ महलमा ल्याएर चाहिँ उसले आफ्नो बेडरुममा लगेर सहवास अर्थात् व्यभिचार गरेको हामी पाउँदछौँ यहाँनिर हामीले हेऱ्यौँ भने बडो परमेश्वरको नजरमा चाहिँ बडो खराब कुरा गरेको हामी पाउँदछौँ यहाँनिर त्यति मात्रै गरेन हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि पाँचमा तिनी गर्भवती भइन् किनकि त्यो चाहिँ रजस्वाला भएको समय शुद्ध हुँदै गरेको समय भएको हुनाले ऊ तुरुन्तै चाहिँ गर्भवती भयो गर्भवती भए भन्ने कुरा दाउदलाई चाहिँ समाचार पठाएपछि चाहिँ अब दाउदलाई अप्ठ्यारो पर्यो किनकि उनले चाहिँ जे कुरा गोप्यमा गरेको थियो अब त सार्वजनिक हुने भयो होइन एउटा राजा जस्तो मान्छे र उनले एउटा युक्ति रच्छ कि उसको श्रीमान हिती उरियालाई चाहिँ बोलाइ पठाउँछ यहाँ हामीले छदेखि हामीले हेऱ्यौँ भने पाउँदछौँ हिती उरियालाई बोलाउँदछ उसको श्रीमानलाई र श्रीमानलाई बोलाएपछि चाहिँ बोलाएर त्यहाँ सहवास गर्न उसको श्रीमतीसँग सहवास गरिसकेपछि चाहिँ त्यहाँबाट जन्मिने त मेरो होइन उसैको हो भन्ने उसको सोचाइ होइन पापमय सोचाइको कारणले गर्दाखेरि हिती उरियालाई उसको श्रीमानलाई बोलाइ पठाउँछ अनि त्यहाँनिर लडाइँ भइरहेको युद्ध मैदानबाट हिती उरिया आउँदछ
हितयुरे आएपछि दाउदले भन्छ जाऊ तिमी घर जाऊ रेस्ट गर, अर्थात उसको युक्ति खराब युक्ति हैन, एउटा पाप लुकाउनको निम्ति दसवटा पाप गर्न पर्छ भन्ने एउटा उखान छ। यहाँ त्यस्तै भयो, त्यो पापलाई लुकाउनको निम्ति फेरि के गर्यो भन्दा हितयुरियालाई बोलाइ पठायो लडाईँको मैदानबाट उसको श्रीमानलाई जाऊ भन, तर हितयुरिया जान गएन। उनले के भन्दछ भनेदेखि मेरा मानिसहरू होइन सारा सेनाहरू चाहिँ लडाइँमा लडिरहेछ युद्ध मैदानमा छ, अनि म चाहिँ गएर मेरो श्रीमतीसँग मैले रमाइलो गर्ने मैले रिल्याक्स गर्ने म गर्दिनँ म जाँदिनँ। अनि ऊ त्यहीँनेरि हामीले हेऱ्यो भने पाउँदछौँ कि त्यहाँ ढोकामै चाहिँ महलको ढोकामा मूल ढोकामै त्यहाँ महलमा काम गर्ने मानिसहरूसँग दासहरूसँग सुतेको। जब यो खबर फेरि पाए ओहो त्यो त गएको छैन भनेपछि दाउदले के गर्छ भन्दाखेरि फेरि पनि हामीले हेऱ्यौँ भने पाउँदछौँ यहाँ दोस्रो सामुएल 11:15-17 हेऱ्यौँ भने पाउँदछौँ तिनले चिठी लेखे शत्रुकै मुखमा जहाँ लडाइँ खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसै कारण जब योआबले सहरलाई घेरा हालेका थिए तब तिनले उरियालाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भने तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाइँ गर्न लागे र दाउदका केही सिपाहीहरू मारिए, हित्ती उरिया पनि मारियो। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ एउटा व्यभिचार होइन व्यभिचारलाई एउटा पापलाई लुकाउनको निम्ति अर्को पाप गरेको हामी पाउँदछौँ। व्यभिचार गर्यो त्यस पछाडि फेरि अर्को काम के गर्यो भन्दाखेरि दाउदले हत्या गर्यो होइन हित्ती उरियालाई मार्न लगायो हत्या गर। यहाँ दुईवटा काम परमेश्वरको नजरमा उनले एकदमै ठुलो पाप गरेको हामी पाउँदछौँ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि जब उनले पाप गर्दछ परमेश्वरले नातान अगमवक्तालाई खटाउनु भयो होइन। नातान अगमवक्ता हामीले 12 हेऱ्यौँ भने पाउँदछौँ कि नातान अगमवक्ता चाहिँ दाउद कहाँ गएको हामी पाउँदछौँ। अनि नातान अगमवक्ताले एउटा राम्रो स्टोरी होइन राम्रो एउटा स्टोरीबाट चाहिँ दाउदलाई भन्दछ कि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ एउटा मानिसको होइन एउटा मानिसको चाहिँ धनी मानिसको घरमा एउटा परदेशी आयो होइन र त्यो धनी मानिसको चाहिँ एउटा काम गर्ने एउटा व्यक्ति थियो र धनी मानिसले के गर्यो भन्दाखेरि त्यो चाहिँ गरिब मानिस पाहुनालाई खुवाउनको निम्ति त्यो गरिब मानिसको चाहिँ जे थियो त्यो एउटा पाठी थियो होइन उसको सम्पत्ति भने पनि एउटा पाठी थियो। अनि त्यही पाठी चाहिँ ल्याएर त्यो पाहुनालाई चाहिँ खुवाएको उसले एउटा स्टोरी भन्दछ। अनि दाउदलाई यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि 12:5 दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ, त्यसले दया माया नगरेर यस्तो काम गरे वापस त्यस पाठीको साटो 4 तिर्नुपर्छ। अनि यो को भनेर भन्दछ। तब नातानले दाउदलाई भने त्यो मानिस अरू कुनै होइन राजा, त्यो मानिस तपाईँ नै हो। 7 हेर्नुभयो भने 12:7 तब नातानले दाउदलाई भने त्यो मानिस तपाईँ नै हो, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरे, मैले तँलाई साउलको हातबाट छुटाएँ, मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू धेरै हुनलाई दिएँ, मैले तँलाई इजरायल र यहुदाका घरानाहरू दिएँ, अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरबारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लगिस्, तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरबारले मर्न दिइस्, तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले तरबारबाट विश्राम पाउने छैन, परमप्रभु भन्नुहुन्छ म तेरो आफ्नै घरानाभित्रबाट त माथि विपद ल्याउनेछु, म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुने तेरो नजिकको मानिसलाई दिनेछु, त्यो दिउँसै तिनीहरूसित सुत्नेछ, तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाब दिए परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नु हुने
छैन, तर यस कामद्वारा तपाईको तपाईले परमप्रभुका शत्रुहरूलाई भयंकर घृणाको मौका दिनुभयो, यसैले तपाईबाट जन्मेको छोरा चाहिँ मर्नेछ। यहाँ हामीले हेर्यो भने पाउँदछौँ दुईवटा पापको बदली, दुईको बदली चारवटा उसले दण्ड पाएको यहाँनिर हामीले हेर्दछौँ होइन। त्यसको परिणाम, पहिलो परिणाम हामीले हेर्यो भने पाउँदछौँ कि यहाँ हामीले हेर्यो भने परमेश्वरको वचन दोस्रो सामुएल 12:15 नातान आफ्नो घरमा गएपछि उरियाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो, त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित विन्ती गरे, तिनी उपवास बसेर आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरेर तिनीहरूसित केही पनि खाने मन गरेनन्। सातौँ दिनमा बालक मर्यो। परिणाम हेर्नुहोस्, फर्स्ट परिणाम, जब हामी परमेश्वरको जनहरूले परमेश्वरको वचन चाल पाउँदा पाउँदै, थाहा गर्दा गर्दै, परमेश्वरको वचनले यो गर्न हुँदैन भनेर भन्नुभएको कुरा जानी जानी जब हामी गर्छौँ भनेदेखि त्यसको परिणाम प्रियहरू हामीले भोग्न पर्दछ। दाउदले त्यो परिणाम भोगेको हामी पाउँदछौँ। पहिलो पापको परिणाम, पहिलो त्यो बालक चाहिँ मर्यो है। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ बालक मर्यो। र यहाँ तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, अनि हामी विश्वासीहरूले याद गर्नुपर्ने कुराहरू, परमेश्वरको वचनले हामीलाई जे कुरा नगर भन्छ त्यो गर्नु हुँदैन। जे कुरा परमेश्वरको वचन विपरीत छ, परमेश्वरको वचन विरुद्ध छ, परमेश्वरको जन अगुवाहरूले बताइरहेको सिकाइरहेको हुन्छ, र तपाईँसँग सबभन्दा ठुलो कुरो परमेश्वरको वचन बाइबल तपाईँको साथमा छ, तपाईँको घरमा छ, जुन परमेश्वरको वचनले तपाईँलाई यो नगर भन्दछ भने त्यो गर्न हुँदैन। यदि त्यो गर्यो भने के हुन्छ? त्यसको परिणाम तपाईँ र मैले भोग्न पर्ने हुन्छ। दाउदले त्यो भोग्यो। पहिलो यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ, पहिलो त्यो बालक मर्यो। दोस्रो तपाईँले हेर्नु भने पाउनुहुन्छ यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ, तैँले मलाई तुच्छ ठानेको हुनाले र हिती उरियाकी पत्नीलाई तैँले आफ्नै पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले तरबारबाट विश्राम पाउने छैन। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उसकै आफ्नो छोरा अब्सालोमले सत्ता हत्यायो, अनि ऊ लडाईँ दाउदको जीवनमा हामीले हेऱ्यौँ भने लडाईँले विश्राम पाएन। आफ्नै छोरा, आफूले जन्म दिएको छोरा अब्सालोमले उनलाई राज्य सत्ताबाट हटायो। अनि यहाँ तपाईँले हामीले हेऱ्यौँ भने पाउँदछौँ 15 दोस्रो सामुएल 15 यहाँ हेऱ्यौँ भने पाउँदा अब्सालोमको षड्यन्त्र, अनि 15:13 हामीले हेऱ्यौँ भने 13:14 हामीले हेऱ्यौँ भने पाउँदछौँ एकजना सन्देशवाहक आएर दाउदलाई भन्यो, इजरायलका मानिसहरूको मन त अब्सालोमतिर छ। तब दाउदले आफूसित यरुसलेममा भएका अधिकारीहरूलाई भने, हामी झट्टै भाग्नुपर्छ, नत्र त हामी कोही पनि अब्सालोमको हातबाट उम्कन पाउने छैनौँ। हामी तुरुन्तै भाग्न पर्दछ, नत्र त त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीमाथि विपद ल्याउनेछ। आफ्नै जन्म दिएको छोरा अब्सालोमले यहाँ षड्यन्त्र गरेको, अनि दाउदलाई सत्ताबाट च्युत गरेको, अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ दोस्रो कुरा, जुन सत्ताको आडमा, जुन शक्तिको आडमा उसले बेतसेबासँग व्यभिचार गर्यो, जुन सत्ता र शक्तिको आडमा उसले आफ्नै सैनिक हिती उरियालाई मार्न लगायो, आज त्यही सत्ता र त्यही शक्ति उसको हातबाट परमेश्वरले छिन्न भयो। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ प्रियहरू दोस्रो कुरा। तेस्रो कुरा अझ भयङ्कर डरलाग्दो छ, दोस्रो सामुएल 16:21-22 हामीले हेऱ्यौँ भने यहाँ पाउँदछौँ, दोस्रो सामुएल 16:21-22 अहितोपेलले जवाब दिए, तपाईँका पिताले महलको जिम्मेवारीमा छोडी गएका तपाईँका पिताका उपपत्नीहरूसित सहवास गर्नुहोस्,
तब तपाईले आफ्ना पिताको नाक काटिदिएको काम सबै इजरायलले सुन्नेछ र तपाईको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ। यसैले तिनीहरूले कौशीमा अब्सालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इजरायलले देख्ने गरी तिनी आफ्ना बुवाका उपपत्नीहरूसित सुते। यहाँ हामीले हेर्यौँ भने पाउँदछौँ दाउदको श्रीमती अर्थात् अब्सालोमले आफ्नै कान्छी आमा सबै कान्छी आमालाई बलात्कार गरेको हामी पाउँदछौँ। यहाँनिर परमेश्वरले दाउदलाई स्पष्टसँगले भन्नुभएको थियो नातान अगमवक्ताद्वारा, तैँले जे गरिस् त्यो गुप्तमा गरिस् तर म चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। प्रियहरू, आज तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, तपाईँ र मैले कतिचोटि अगुवाले नदेख्ने गरी, आफ्नो बुवा आमाले नदेख्ने गरी, दाजुभाइले नदेख्ने गरी, मण्डलीका विश्वासीहरूले नदेख्ने गरी, आफ्नै श्रीमती र आफ्नै श्रीमानले नदेख्ने गरी गोप्य रूपमा गुप्तमा पाप गर्दछौँ। तर एउटा उखान छ, धुरी पापबाट कराउँछ। प्रियहरू, धुरी पाप चाहिँ धुरीबाट, पाप धुरीबाट कराउँछ। माफ गर्नुहोस्, मैले अलिकति त्यसको वाक्य अलिक उल्टो पर्यो। पाप चाहिँ धुरीबाट कराउँछ नेपाली उखान। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने जे गोप्यमा गर्दछौँ त्यो उज्यालोमा प्रकट गरिनेछ, प्रभुले भन्नुभएको कुरा। त्यसकारण तपाईँ र मैले याद गरौँ। तपाईँले लुकाएर गर्नुभएको होला, अहिले गर्दै पनि हुनुहुन्छ होला लुकाएर, कतिचोटि व्यभिचारका कुराहरू, कति पल्ट मादक पदार्थ खाने कुराहरू, मद्यपान धुम्रपान, होइन, कतिचोटि तपाईँहरू नन क्रिस्चियनसँग अफेयर चलाइरहनु भएको होला, कतिचोटि तपाईँहरूले विभिन्न किसिमको चाहिँ नि पोर्न साइटहरू, होइन, नराम्रा फिल्महरू, नराम्रा नग्न दृश्यहरू हेरिरहनु भएको होला। तपाईँलाई कसैले देखेन होला, देख्दैन होला, तपाईँले मात्रै गरिरहनु भएको। दाउदले पनि त्यही कुरा गरेको थियो, मलाई मेरो महलभित्र मेरो बेडरुममा कोही पनि आउँदैन अनि मैले गोप्यमा कसैले देखेको छैन, तर जीवित परमप्रभु सारा ब्रह्माण्डका मालिक सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर सर्वज्ञानी सर्वव्यापी परमेश्वर तपाईँ र मैले गरेका हरेक गुप्तमा गरेका पापहरू उहाँले देख्नुहुन्छ। दाउदले गुप्तमा गरेको थियो, परमेश्वरले उज्यालोमा दण्ड दिनुभयो, सबैको सामुने दण्ड दिनुभयो। दाउदले आफ्नो बेडरुममा गरेको थियो, त्यसको परिणाम सारा इजरायलीहरूले देख्ने गरी दिनको उज्यालोमा आफ्नै छोराद्वारा आफ्नै श्रीमती बलात्कार गरिएको। तेस्रो हामीले हेऱ्यौँ भने पाउँदछौँ, चौथो तपाईँले हेर्नुभयो भने दोस्रो सामुएल 24 अध्याय म लानेछु। 24 अध्यायको 10-15 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सताएर तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु, हे परमप्रभु बिन्ती छ आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्, म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बिचमा परमप्रभुको वचन दाउदका अगमवक्ता गात कहाँ आइसकेको थियो। गएर दाउदलाई यसो भने, भन् परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि तिनवटा कुरा दिँदैछु, तीमध्ये एउटा चुन र त्यही नै म त माथि ल्याउनेछु। तब गात आएर त्यही कुरा दोहोऱ्याएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म निकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेत्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस् वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। अब विचार गर्नुहोस्, मलाई पठाउनु हुने कहाँ मैले के जवाब लानुपर्छ सो भन्नुहोस्। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु, हामीलाई परमप्रभुका हातमा पर्नु नै बेस होला किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूको हातमा पर्न नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बेर्सेवासम्म 70,000 मानिसहरू मरे। प्रियहरू, तपाईँले सुन्दै हुनुहुन्छ, अहिले महामारी छ, अहिले रूढी छ, तपाईँले याद गर्नुहुन्छ 10,00,000 बढी मानिसहरू मरिसकेका छन् कोरोना भाइरस, जो नदेखिने रूढीको कारण आज नेपालमा पनि 10,000 मानिस मरिसकेका छन्। हामीले हाम्रा आफन्तहरू गुमाएका छौँ,
हामीले हाम्रा अग्रजहरूलाई गुमाएका छौँ, के ठेगान। त्यो रूढी हाम्रो घरभित्र पनि पस्छ वा पस्दैन, तर तपाईँ र मैले याद गर्नुपर्ने कुरा, तपाईँ र मैले याद गर्नुपर्ने कुरा, हामीले पश्चाताप गर्न पर्दछ। यो कुरा अहिले हेर्नुहोस् अवस्था, परिणाम दुईको बदली चार दाउदको जीवनमा। दाउदले पश्चाताप गर्यो, पश्चाताप गरिसकेपछि दाउदलाई नातानले भन्दछ, दाउदले भन्दछ मैले पाप गरेँ, परमेश्वरको नजरमा जे नराम्रो काम थियो त्यो मैले गरेँ, म पश्चाताप गर्दछु। ऊ खरानीमा बस्यो, उसले पश्चाताप गर्यो। दोस्रो सामुएल 12:13 हामीले हेऱ्यौँ भने पाउँदछ, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ, उसले स्वीकार गर्यो अनि उसले क्षमा पायो। परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन, क्षमा भयो। हामीले गरेका पापहरू पश्चाताप गर्यो भने क्षमा हुन्छ, तर त्यसको परिणाम तपाईँ र मैले कतिचोटि भोग्न पर्ने हुन्छ। दाउदले जब पाप गर्यो, जब नातानले आएर उसको पापलाई देखाइदियो, उसले तुरुन्तै पश्चाताप गरेको हामी पाउँदछौँ। उसले भजन सङ्ग्रह हामीले हेऱ्यौँ भने पाउँदछौँ, उसले भजन सङ्ग्रह तुरुन्तै उसले त्यही घडी त्यही समयमा भजन सङ्ग्रह 51 लेख्यो, अनि यहाँनिर तपाईँले हेर्नु भने पाउनुहुन्छ, ममा शुद्ध हृदय सिर्जनुस् प्रभु। यो भजन उनले रच्यो, म बाधा पवित्र आत्मा नलजाइनुहोस्, मलाई मुक्तिको उमङ्ग दिनुहोस्, किनकि म मेरो सबै शान्ति सबै आनन्द मैले गुमाएको छु, म धुलो भएको छु प्रभु, म आमाकै गर्भबाट पापमा जन्मी पापैमा हुर्किएँ, मलाई हिसाबले झै मस्काउनुहोस्। आज तपाईँले गरेका पापहरू, आज तपाईँले गरेका गोप्यमा गरेका पापहरू, एकान्तमा गरेका पापहरू, अन्धकारमा गरेका पापहरू आज तपाईँले थाहा गर्नुहोस्, तपाईँले पश्चाताप गर्नुहोस्। दाउदले श्री भन्दछ, हिसाबले जस्तै मलाई मस्काउनुहोस्, म पापैमा जन्मे अनि पापैमा हुर्किए, परमप्रभु मेरो पाप मेरो अधर्म सबैमा मानिलिन्छ, मलाई क्षमा गर्नुहोस्। परमप्रभुमा जब हामी पाप गर्दछौँ, परमेश्वरको वचनमा जब पाप गर्दछौँ, प्रियहरू सानो वा ठुलो पाप पापै हो। जब मानिसले होइन, तपाईँले याद गर्नुहुन्छ, मानिस वा जनावरले विष सेवन गर्यो भने त्यसको साइड इफेक्ट हुन्छ, त्यसको असर हुन्छ, विषले बिस्तारै असर गर्दै जान्छ, होइन तत्काल खाने बित्तिकै केही हुन्न, तर जब त्यो पस्छ, पसिसकेपछि त्यहाँबाट त्यसले आफ्नो असर देखाउन थाल्छ, होइन मुटुलाई एरेस्ट गर्ने, छतबिछत गर्ने कामहरू हुन्छ, अनि त्यो ठिक समयमा उपचार पाएन भने त्यो मानिस मर्छ, उपचार पायो भने त्यो मानिस बाँच्छ, तर याद गर्नुहुन्छ त्यसको साइड इफेक्टहरू हुन्छ, मृगौला जाने, मेमोरी जाने, दिमागमा ठिक चाहिँ नै ऊ नहुने। अनि पाप तपाईँले याद गर्नुभयो भने पाप चाहिँ क्यान्सर रोग भन्दा पनि खतरनाक छ, क्यान्सर रोगहरू अहिले निको हुन्छ, केमोथेरापी गरेपछि निको हुन्छ, तर याद गर्नुहुन्छ क्यान्सर भएको मानिस निको हुन्छ, तर त्यसको साइड इफेक्ट उसको कपाल चिन्डे हुन्छ, बुझ्नुहुन्छ, त्यसको असर उसको इम्युनिटी पावर खत्म हुन्छ, उसको कतिचोटि मृगौलाहरू ड्यामेज भइरहेको हुन्छ, निको त हुन्छ बाँच्न त बाँच्छ, तर त्यसको साइड इफेक्टहरू उसको जीवनभरि भोग्नुपर्ने हुन्छ। तपाईँ र मैले यो याद गर्नुपर्छ कि पापले चाहिँ तपाईँ र मलाई
त्यसको परिणाम बडो भयंकर हुन्छ। हामीले क्षमा पाउँदछौँ किनकि परमप्रभुमा हामीले साँचो पश्चाताप गर्यौँ भने परमेश्वरले हामीलाई एक युहन्ना एकको नौ अनुसार सबै अधर्महरू उहाँले क्षमा गर्नुहुन्छ। पहिलो युहन्ना एकको नौ अनुसार अधर्म हाम्रो क्षमा हुन्छ, तर त्यसको साइड इफेक्ट चाहिँ हामीले बेयर गर्नुपर्ने हुन्छ। दाउदले पश्चाताप गर्यो, आफ्नो हृदय फुटायो, ऊ रुयो, उपवास बस्यो, खरानी दल्यो, भाङ्रा लगायो, उपवास बस्यो। परमेश्वरले उसलाई क्षमा दिनुभयो र त्यसको साइड इफेक्टहरू हुन्छ। प्रियहरू, जुन व्यक्तिलाई परमेश्वरको वचन थाहा नै छैन त्यो व्यक्तिहरूलाई परमेश्वरले पूर्ण रूपले क्षमा दिनुहुन्छ। पूर्ण रूपले त्यो तपाईँले हेर्नु भने पाउनुहुन्छ। निनवे सहरका मानिसहरू जसलाई परमेश्वरको वचन नै थाहा थिएन, योना गएर जब त्यहाँ प्रचार गर्दछ उनीहरू तुरुन्तै उपवास बस्यो। आफू मात्र होइन सारा देशलाई, त्यति मात्र होइन जनावर सुद्धा भाङ्रा लगाएर उपवासमा राखेको हामी पाउँदछौँ। परमेश्वरले क्षमा दिनुभयो, त्यो देश फेरि स्वस्थ भएको हामी पाउँदछौँ। किनकि तिनीहरू अन्जान थिए, तर तपाईँ र म त जानिरहेका छौँ। तपाईँ र म त रात दिन यो गर्नु हुँदैन, परमेश्वरको वचनले यो हामीलाई दिँदैन भन्ने कुरा जानी जब हामी पाप गर्दछौँ भनेदेखि त्यसको परिणाम तपाईँ र मैले भोग्नुपर्ने हुन्छ प्रियहरू। त्यसकारण परिणाम भोग्नुभन्दा राम्रो कुरा चाहिँ हामीले पाप नगर्ने हो, पाप गर्नबाट हामी बच्ने हो। किनकि परमेश्वर पवित्र आत्मामा जब हामी रहन्छौँ, प्रार्थना गर्दछौँ, परमेश्वरको वचनमा हामी रहन्छौँ, परमेश्वरले यी सबै कुराहरूबाट हामीलाई जोगाउनुहुन्छ। तर जब हामी परमेश्वरको वचन हाम्रो जीवनमा रहँदैन, हाम्रो प्रार्थना छैन, हामी सेवा सङ्गतिमा रहँदैनौँ, परमेश्वरको वचन मरण गर्दैनौँ भनेदेखि पाप जहिले पनि छाया जस्तै पछ्याइरहेको हुन्छ। पाप दैलोमै कुरेर बस्छ, परमेश्वरको वचनमा लेखिए जस्तै। शैतान गर्जने सिंह जस्तै हामीलाई खोजेर हिँडेको हुन्छ, अनि शैतान शरीर र संसार यो तीनवटा कुराहरूबाट हामी सदैव बस्नको निम्ति हाम्रो ढाल, हाम्रो चट्टान परमप्रभु नै हुनुहुन्छ। परमेश्वरको वचनले नै तपाईँ र मलाई सबै कुराहरूबाट बचाउनुहुन्छ। त्यसकारण तपाईँ र मैले यो याद गरौँ है, दाउदको जीवनमा दुईवटा पाप गर्यो, दुईको बदली चारवटा। उसले मात्र होइन, त्यहाँ सारा इजरायलीहरूले दुःख पाएको हामी पाउँदछौँ। यो कुरा तपाईँले बुझ्नुहोस्। अनि आज पर्यन्त, आजभन्दा 3000 वर्ष अगाडि दाउदलाई परमेश्वरले भन्नुभएको कुरा, तेरो परिवारले, तेरो सन्तानले, इजरायलीहरूले तरबारबाट, लडाइँबाट विश्राम पाउने छैन। आजसम्म हेर्नुहोस् त, हिजो अस्तिसम्म इजरायली र पलिस्टिन लडाइँ गरेको, 3000 वर्ष भयो पलिस्टिन र इजरायलीहरूको लडाइँ। मैले हिजो मात्रै एउटा बहिनीसँग म्यासेन्जर च्याटमा कुरा गर्दै थिएँ, इजरायलमा छ, उनी काम गर्दैछ। गुरुबा, हामी त हिजो अस्तिसम्म त राति त कानमा बम पड्केको मात्रै, दिउँसो पनि बम पड्केको मात्रै आवाज सुन्थ्यौँ, अहिले केही मत्थर भएको छ। आज पर्यन्त त्यो कुरा उनीहरूको वंशबाट, उनीहरूको खानदानबाट, उनीहरूको देशबाट त्यो कुरा गएको छैन प्रियहरू। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्छ, जब हामी साँचो पश्चाताप गर्दछौँ परमेश्वरले क्षमा दिनुहुन्छ। फेरि मुक्तिको उमङ्ग तपाईँले हेर्नु भने पाउनुहुन्छ, होइन? 51 हेर्नु भने ममा शुद्ध हृदय सिर्जनोस् प्रभु भनेर उनले भन्दछ, है, मैले म आमाकै गर्वबाट पापमा जन्मिएँ, पापैमा हुर्किएँ, मलाई हिसाबले मस्काउनुहोस्, मेरो हृदयको कुना कुना सफा गरिदिनुहोस् प्रभु, अवशेष पनि पापको नरहोस्। जब उसले पश्चाताप गर्दछ
परमेश्वरले क्षमा दिनुभएको कुरा उसले निश्चयता गर्दछ। अनि भजन सङ्ग्रह 32 उसले लेख्दछ, त्यो धन्यको हो जसको अप्राच्यमा भएको छ र जसको पाप ढाकिएको छ ढाकिएको छ। परम प्रभु भन्नुहुन्छ, म तँलाई सल्लाह दिने छु र त कुन मार्गमा हिँड्नु पर्ने हो सुतालाई बताउने छु। त माथि नजर राखेर म तँलाई शिक्षा दिने छु, म तँलाई सल्लाह दिने छु, त्यो धन्यको हो। अनि यहाँनिर दाउदले जब पश्चाताप गरेपछि त्यो निश्चयता परमेश्वरले दिनुभयो अनि उनले यो भजन रच्छ। प्रियहरू, आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा, पापको परिणाम हाम्रो जीवनमा भोग्नुभन्दा अगाडि हामीले यो याद गर्नुपर्छ, हामीले पाप गर्न हुँदैन, पाप गर्न हुँदैन। पापको परिणाम भोग्नुभन्दा अगाडि नै हामी पापबाट अलग रहने हो, पापबाट अलग गराउने कुरा नै परमेश्वरको वचन हो। परमेश्वरको आत्मा, पवित्र आत्माले तपाईँ र मलाई पाप गर्नबाट बचाउनुहुन्छ। यदि तपाईँ र म परमप्रभुमा इमान्दार भएर उहाँको वचनमा हामी रह्यौँ भनेदेखि तपाईँ र मैले पापबाट हुने परिणामबाट हामी बाँच्नेछौँ र हामी सधैँभरि एउटा आशिषित पुस्ताको रूपमा रहनेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जीवित अनुग्रह दयालु प्यारो परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँको चरणमा आज हामीले दाउदको जीवनबाट हामीले धेरै कुरा सिकेका छौँ। परमप्रभु, पापको परिणामहरू डरलाग्दो हुँदछ। प्रभु, हामी यो गरी प्रार्थना गर्दछौँ, त्यो परिणाम भोग्नभन्दा हामीलाई पाप गर्नबाट सदैव बचाउनुहोस् प्रभु। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीबाट हामीलाई सदैव बचाउनुहोस् परमप्रभु। म यही बिन्ती गर्दछु, चाहे जस्तो सुकै अवस्थामा पनि प्रभु, तपाईँको दासले भने जस्तै पाप गर्ने दिन मेरो जीवनमा कहिले पनि नआएको होस्। हामी सबैको जीवनमा परमप्रभु तपाईँको वचन अनुसार पवित्रता, शुद्धता, सिद्धतामा रहन हामीलाई सहायता गर्नुहोस्। हामी हर क्षण, हर घडी, हर समय तपाईँको वचनलाई मरण गर्दै, तपाईँको वचनमा रहेर पवित्र आत्मा, पापबाट हामी अलग हुन सकौँ, अधर्मबाट हामी अलग हुन सकौँ र सधैँ तपाईँसँग, तपाईँको वचनमा रहेर रमाउन सकौँ, जिउन सकौँ। यही बिन्ती गर्दछु। धन्यवाद। हामी सुन्ने, म बोल्ने, हामी सबैलाई पाप गर्नबाट बचाउनुहोस्। पवित्र आत्मा हामीलाई त्यो सामर्थ्य दिनुहोस्। तपाईँको वचन अध्ययन गर्ने, तपाईँको सेवामा रहने र सदैव तपाईँको महिमा गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैजनालाई जय मसीह। परमप्रभुले यहाँहरू सबैलाई आशिष दिउन् र तपाईँहरू सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् र परमप्रभुको आशिष तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको पुस्तामा सदा अनि सदा अनि सदा त्यो आशिष रहिरहेको होस्। आमेन। परमेश्वरलाई धन्यवाद।